Hello everyone. यो भिडियोमा चाहिँ म न्यूनेटल हेल्थ स्टेटस, न्यूनेटल मोर्टालिटीको स्टेटस के छ अनि कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुराहरू गर्न गइरहेकी छु। अब न्यूनेट्स भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि भर्खरै जन्मेको बच्चा जो चाहिँ 28 डेज अफ लाइफ 28 डेज सम्मको छ अथवा 28 डेज भन्दा सानो छ भने तिनीहरूलाई चाहिँ नियोनेट्स भनेर भनिन्छ। नियोनेट्स आर द न्यूबोर्न चिल्ड्रन अप टु 28 डेज अफ लाइफ। अब न्यूनेटल डेथ भनेको चाहिँ के हो भन्दाखेरि डेथ अफ द चिल्ड्रन विदिन 28 डेज अफ लाइफ। इट पोजेस अ severe problem in global and in national context. The two-third rule explains the global infant mortality rate. अब two-third rule ले चाहिँ global infant mortality rate explain गर्छ जहाँ चाहिँ almost two-third of infant death चाहिँ two-third of infant death चाहिँ first month of life मा हुन्छ भनेको neonatal stage मा हुन्छ र यो almost two-third among who die in the first month of life die in the first week of life भनेको चाहिँ जो यो two-third के अरे first महिनामा first month मा जसको death हुन्छ नि उनीहरुको त्यसको two-third चाहिँ almost two-third among who die in the first month उनीहरु चाहिँ पहिलो हप्तामा बित्छन् र यसको पनि two-third among those who die in the first week of life, two-third of them die in the first 24 hours भनेर भनेको छ। Therefore यो neonatal stage चाहिँ कतिको crucial रहेछ, कतिको हुन्छ नि एकदमै धेरै इम्पोर्टेन्स दिन पर्ने रहेछ भनेर थाहा पाउन सकिन्छ किनभने धेरै deaths चाहिँ first month of life मा नै हुने रहेछ हैन। Infant mortality को two-third first month of life अनि first month of life मा death भनेको two-third को death चाहिँ first week of life मा हुन्छ र first week of life मा हुने two-third को death चाहिँ first 24 hours मा हुन्छ। अब neonatal mortality चाहिँ एकदमै हाई छ। neonatal mortality गर्नलाई चाहिँ हामीले neonatal care गर्छौं। neonatal care गर्नुको objectives चाहिँ के हो भन्दाखेरि establishment and maintenance of cardiopulmonary function, body temperature and feeding, avoidance of infection, congenital abnormalities भनेर छ। तर अहिले हामी आउला है त। पहिला status of neonatal health हेरौं नेपालमा। नेपालको NDHS report अनुसार चाहिँ neonatal mortality rate 21 per 1000 live birth छ भने neonatal mortality for male चाहिँ 24 per 1000 live birth छ भने neonatal mortality for girls चाहिँ 17 छ किनभने girls चाहिँ अलिकति जन्मिसकेपछि उनीहरुको एपगार स्कोर थोरै रहेछ भने पनि सर्भाइभल चान्सेस उनीहरुको अलि बढी हुन्छ इन कम्पेरिजन टु दैट अफ boys है न्यूबोर्न boys अनि perinatal mortality rate चाहिँ 31 per 1000 pregnancy छ भने child survival index 96.1 per 100 child छ। अब यो चाहिँ डिफरेन्ट कजेसहरु देखाइएको छ neonatal death को वर्ल्ड वाइड र केले गर्दाखेरि कति पर्सेन्टेज अफ डेथ्स हुन्छ भनेर कति डेथ्स चाहिँ भइरहेको छ भनेर देखाउँदाखेरि चाहिँ प्रिटर्म बर्थ कम्प्लिकेसनले 34.8% यो वर्ल्ड वाइड हो है युनिसेफ को डेटा अनुसार चाहिँ अनि त्यसैगरी इन्ट्रापार्टम रिलेटेड कम्प्लिकेसनले 24%, सेप्सिसले 15.1%, कन्जेनाइटल एब्नर्मालिटिजले 11.3%, निमोनियाले 6.1%, डायरियाले 0.6% र टिटेनसले 1.2%। त्यसैगरी एनडीएचएस 2016 को डेटा अनुसार चाहिँ केले डेथ्स हुन्छ भनेर देखाउँदाखेरि चाहिँ रेस्पिरेटरी एन्ड कार्डियोभास्कुलर डिसअर्डर अफ पेरिनेटल पिरियडले 31% डेथ हुन्छ जहाँ चाहिँ एस्फाक्सिया, रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, कन्जेनाइटल निमोनिया, म्युकोनियम एस्पिरेसन सिन्ड्रोम भनेको चाहिँ के हुन्छ भन्दाखेरि म्युकोनियम एस्पिरेसन सिन्ड्रोममा चाहिँ फिटसले आमाको त्यो स्टुल कन्टेन्टहरु चाहिँ इनहेल गरेको हुन्छ के अथवा बडीमा आको हुन्छ के दैट कजेस ब्लकेज। त्यसैगरी अर्को रहेको छ कम्प्लिकेसन अफ प्रेग्नेन्सी, लेबर एन्ड डेलिभरी जुन चाहिँ 30% छ। त्यसैगरी इन्फेक्सन स्पेसिफिक टु पेरिनेटल पिरियड 10% छ। कन्जेनाइटल मालफर्मेसन एन्ड डिफर्मेसन 7% छ। हाइपोथर्मिया 4%, सडन नियोनाटल डेथ 6%, disorders related to length of gestation and fetal growth चाहिँ 2% छ जहाँ prematurity र low birth weight लाई कन्सिडर गरिएको छ। अब
डेटाज असाइड, फ्याक्ट्स असाइड, के अरे यति यतिले त्यो बाहेक चाहिँ मेन कजेसलाई यसरी क्लासिफाई गर्दाखेरि डाइरेक्ट र इन्डाइरेक्ट कजमा क्लासिफाई गर्न सक्छौँ। र डाइरेक्ट कजमा चाहिँ सिभियर इन्फेक्सनले गर्दाखेरि, एस्फाक्सियाले गर्दाखेरि, प्रिटर्म बर्थले गर्दाखेरि र कन्जेनाइटल एनोमालिजले गर्दाखेरि डेथ हुन्छ भने इन्डाइरेक्ट कजेसहरू भनेको चाहिँ जेन्डर बायस, पोभर्टी, म्याटर्नल पोर हेल्थ स्टेटस, पोर कभरेज अफ हेल्थ सर्भिसेसले गर्दाखेरि नियोनेटल डेथ्स हुन्छ है त। अब डाइरेक्ट कजेसमा चाहिँ हामी सिभियर इन्फेक्सनमा हेरौँ। यो मोस्ट कमन इन्फेक्सन भनेको चाहिँ न्युमोनिया, डायरिया, सेप्सिस र टिटेनस छ। द फोर मोस्ट कमन इन्फेक्सन्स आर टिटेनस, sepsis, pneumonia, diarrhea. Severe infection can occur at any point during the first month of life, providing tetanus toxoid for mother, clean delivery practice, maintaining clean cord is necessary टिटेनसलाई गर्नको लागि र त्यही अनुसार अब म्यानेज गर्न सकिन्छ डिफ्रेन्ट कन्डिसन्सहरू जुन हाम्रो 4 कमन इन्फेक्सन्स छन् है टिटेनस, सेप्सिस, न्युमोनिया र डायरिया यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। अनि अर्को रहेको छ एस्फेक्सिया। एस्फेक्सिया भनेको चाहिँ सफोकेसन हो, ब्रिदिङ डिफिकल्टी हुनु हो। इट इज द डिफिकल्टी इन ब्रिदिङ आफ्टर बर्थ ड्यू टु इनएडिक्वेट अक्सिजन सप्लाई। अनि अर्को रहेको छ प्रिटर्म बर्थ। A baby born before 37 completed weeks of gestation, calculating from first day of last menstrual period is called preterm birth. के अरे सो प्रिटर्म बर्थ भनेको टाइमभन्दा अगाडि नै टाइमभन्दा अगाडि नै बर्थ हुनेलाई चाहिँ प्रिटर्म बर्थ भनेर भनिन्छ, जसमा चाहिँ लो बर्थ वेटको कन्डिसन धेरै हुन पाइन्छ किनभने बच्चा फुल्ली डेभलप भइसकेको हुँदैन, उसको अर्गन्सहरू डेभलप भइसकेको हुँदैन। सो अ बेबी born before 37 completed weeks of gestation, calculating from first day of the last menstrual period is called preterm birth. Most of the preterm birth weigh less than 2.5 kgs भनेको लो बर्थ वेट हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई इट इज डिफिकल्ट टु फिड, मेन्टेन बडी टेम्परेचर एन्ड प्रिभेन्ट फ्रम इन्फेक्सन। उनीहरूलाई फिड गराउन डिफिकल्ट हुन्छ, उनीहरूको टेम्परेचर मेन्टेन गराउनलाई गाह्रो हुन्छ र इन्फेक्सनबाट अभोइड गराउनलाई गाह्रो हुन्छ। यी तीनटा कुरा चाहिँ प्राइमरीली फिड गराउन गाह्रो, त्यसै गरी बडी टेम्परेचर मेन्टेन गर्न गाह्रो, अनि त्यसै गरी इन्फेक्सनबाट प्रिभेन्ट गर्न गाह्रो। Commonly seen complications are hypothermia, यो प्रिटर्म बर्थले गर्दाखेरि है, एस्फेक्सिया, hypothermia, cerebral hemorrhage, etc. अब अर्को रहेको छ congenital anomalies. It includes neural tube defects, cretinism, and congenital rubella syndrome. To prevent neural tube defects, mothers are given folic acid during first trimester of pregnancy. अब अरू इन्डाइरेक्ट कजेस भनेको त अघि नै मैले मेन्सन गरेँ होइन, जस्तै जेन्डर बायस, पोभर्टी, म्याटर्नल हेल्थ स्टेटस चाहिँ राम्रो नहुनु। र अब के फ्याक्टर्सहरूले चाहिँ नियोनेटल डेथ्सहरू कज गर्छन् त नि भनेर भन्दाखेरि यो मेडिकल फ्याक्टर्स त भइहाले, अब यसमा अरू फ्याक्टर्सहरू पनि आउँछन् है, बायोलोजिकल फ्याक्टर्सहरू भइहाल्यो, अघि हामीले हेरेको डाइरेक्ट र इन्डाइरेक्ट कजहरू। अरू फ्याक्टर्स भनेको कम्युनिटी लेभलले गर्दाखेरि कम्युनिटी लेभलको फ्याक्टर्सहरू, जस्तै कहाँ बसेको छ, कुन ठाउँमा बस्दाखेरि चाहिँ जियोग्राफिकल इनएक्सेसिबिलिटी हुन्छ नि त हेल्थ सर्भिसेसको, त्यसै गरी डेभलपमेन्टल रिजन, एन्टिनेटल भिजिट कस्तो छ, डेलिभरी एसिस्टेड बाई ट्रेन्ड हेल्थ वर्कर्स छ कि छैन, इकोलोजिकल रिजन, पोस्टनेटल चेकअपको कुराहरू, त्यसै गरी सोसियो इकोनोमिक स्टेटस जस्तै मेटर्नल एजुकेसन, रिलिजन, अकुपेसन, पेरेन्टल अकुपेसन, मेटर्नल लिटरेसी, पेटर्नल एजुकेसन, बायोमास युज। अब अरू डिटर्मिनेन्ट्सहरू भनेको चाहिँ अरू नजिकैबाट देखिने प्रोक्सिमेट डिटर्मिनेन्ट्सहरू भनेको म्याटर्नल फ्याक्टर्स भए, जहाँ चाहिँ म्याटर्नल एज, चाइल्ड बर्थ छ कि छैन, म्यारिज छ कि छैन, म्याटर्नल बिएमआई, म्याटर्नल डिसिजन मेकिङ क्यापासिटी, इन्फेन्टमा चाहिँ सेक्स अफ द चाइल्ड, यो चाहिँ फिमेलको सर्भाइभल बढी हुन्छ है अपगार स्कोर हेर्दाखेरि। अपगार स्कोरमा चाहिँ फिमेलको कम नै भए पनि उसको सर्भाइभल चान्सेस अलि बढी हुन्छ इन कम्पेरिजन टु द्याट अफ मेल। त्यसै गरी बर्थ अर्डर अनि बर्थ इन्टरभल, बेबी साइज एट बर्थ, डेलिभरी फ्याक्टर्समा चाहिँ डेलिभरी एसिस्टेन्स, प्लेस अफ
place and mode of delivery, post delivery factors, breastfeeding भयो भएन, postnatal care को कुराहरू आउँछ है। अब के कुरामा फोकस गर्न सकिन्छ भनेर भन्दाखेरि यस्तै सोसियो इकोनोमिक कन्डिसनमा फोकस गर्न सकिन्छ, मेटर्नल स्टेटसमा फोकस गर्न सकिन्छ, डेलिभरी इन्स्टिट्युसनल डेलिभरी गराउनलाई प्रयास गर्न सकिन्छ यही अनुसार के। त्यसैगरी पोस्ट डेलिभरी पनि प्रपर केयर दिने, ब्रेस्ट फिडिङ गर्ने कुराहरूलाई ल्याउन सकिन्छ हैन। अनि अरु चाहिँ सोसियो इकोनोमिक फ्याक्टर्सलाई इन्क्रिज गर्न सकिन्छ, कम्युनिटी इम्पावर गर्न सकिन्छ भन्ने कुरा छ भने अब इमिडिएट एक्सन चाहिँ के लिन सकिन्छ भनेर पनि immediate interventions would be सेभ गर्नको लागि क्लिनिङ अफ एयरवे क्लिन गर्ने। अब आँखा नाक मुख भनेर सम्झे पनि हुन्छ है। फर इक्जाम्पल सबैभन्दा सुरुमा चाहिँ केयर अफ आइज आयो, अब आँखापछि नाक, नाकमा चाहिँ एयरवे भनेर सम्झिनु, एयरवे। अनि त्यसपछि अरु यसपछि चाहिँ स्किन, केयर अफ द स्किन, बडी टेम्परेचर, ब्रेस्ट फिडिङ अनि केयर अफ द कॉर्ड र अपगार स्कोर, यो केही फ्याक्टर्सहरु चाहिँ इमिडिएट इन्टरभेन्सन्सहरु यिनीहरुमा गर्न सकिन्छ। जस्तै अब केयर फर क्लिनिङ द एयरवे should be cleared from mucus and other secretions. Cleaning the airway should be cleared of mucus and other secretions. Positioning the baby with his head low helps in drainage of secretions. Resuscitation becomes necessary if natural breathing fails. अब म्युकस क्लिन गर्ने, एयरवेलाई क्लिन गर्ने। त्यसैगरी अपगार स्कोर हेर्न सकिन्छ। अपगार स्कोर इज टेकन एट 1 minute and again at 5 minutes after birth भनेको चाहिँ के रे यसमा चाहिँ के कुराहरु हेरिन्छ भन्दाखेरि हार्ट रेट, रेस्पिरेसन, मसल टोन, रिफ्लेक्स रेस्पोन्स, कलर अफ द इन्फेन्ट हेर्न सकिन्छ र यसमा 0 to 10 सम्म क्लासिफाई गर्दाखेरि 0 to 3 भनेको सिभियरली डिप्रेस्ड भनेको सिभियरली डिप्रेस्ड चाइल्ड भनेर क्लासिफाई गर्न सकिन्छ। 4 to 6 भनेको मोडरेटली डिप्रेस्ड र 9 to 10 भनेको हेल्दी बेबी भनेर गर्न सकिन्छ। यहाँ 6 to 7 चाहिँ मोडरेटली हेल्दी हो, 6 to 7 सुटेछ यहाँ, के रे आई मिन 7 to 8 आइम सरी। अनि अर्को रहेको छ केयर अफ द कॉर्ड, अम्बिलिकल कॉर्ड को केयर गर्नुपर्छ। इन केस अफ normal infant the umbilical cord should be cut and tied when it has stopped pulsating, as it gives 10 ml of extra blood. Care of the cord must be taken to prevent tetanus. त्यो कॉर्ड चाहिँ पल्स गर्न भन्नाले त्यसमा पल्सेसन फिल गर्न छोडिसकेपछि चाहिँ कॉर्ड कट गर्नुपर्छ। अनि यो पल्सेटिङ गर्न सकेपछि काट्नुको फाइदा चाहिँ के भन्दाखेरि बच्चामा 10 ml अफ एक्स्ट्रा ब्लड के रे 10 ml चाहिँ एक्स्ट्रा ब्लड पाउँछ बच्चाले। सो अनि यो कॉर्ड कट गर्दाखेरि चाहिँ विभिन्न प्रिभेन्टिभ मेजर्सहरु युज गर्न सकिन्छ। It can be ensured by using sterilized equipments and application of antiseptic preparation on the cord. अब क्लोरोहेक्साडिन दिन्छ हेल्थ वर्कर्सहरुले मदर्सहरुलाई सो दैट त्यो कॉर्डमा चाहिँ इन्फेक्सन नहोस् भनेर क्लोरोहेक्साडिनको युज गर्नुपर्छ। त्यसैगरी केयर अफ आइज before the eyes are open. I'm sorry, I'll just erase this. Before the eyes are open, the lid margins of the newborn should be cleaned with sterile, wet swabs from inner to outer side to prevent gonococcal conjunctivitis. Gonococcal conjunctivitis prevent गर्नको लागि चाहिँ केयर अफ आइज युज गर्न पर्छ। त्यसैगरी केयर अफ स्किन छ, स्किनलाई पनि केयर गर्न पर्छ। न्यूबोर्न वेट हुन्छ एमनियोटिक फ्लुइडले अनि उलाई छिटो चिसो लाग्न सक्छ। सो बेबीलाई ड्राई गराउन पर्छ, क्लीन क्लोथले र्याप गर्न पर्छ फ्रम हेड टु टो टु मेन्टेन बडी टेम्परेचर। अब बडी टेम्परेचर मेन्टेन गर्ने कुरा यहाँ पनि आयो। यसमा चाहिँ कस्ट इफेक्टिभ इन्टरभेन्सन भनेको कंगारू मदर केयर युज गर्न सकिन्छ। त्यसैगरी ब्रेस्ट फिडिङ इनिशिएट गर्न पर्छ which should as soon as possible within 1 hour of delivery, किनभने कोलेस्ट्रम फिडिङ गर्न चाहिँ एकदम सुटेबल हुन्छ। मोस्ट सुटेबल फुड फर बेबी विथ हाई कन्सन्ट्रेसन अफ प्रोटिन एन्ड अदर इन्फेक्टिभ फ्याक्टर्स भएको हुनाले
कोलेस्ट्रम फिडिङ युज गर्नुपर्छ। थ्याङ्क यू सो मच। यही नै थियो न्युनेटल हेल्थको बारेमा।